धेरै धेरै धन्यवाद दिन्छु, नमस्कार। हजुर, अब आज मात्रै मन्त्री परिषद विस्तार भयो, चारजना तपाईँकै पार्टीका सुनाम धन्य नेताहरूले शपथ ग्रहण गर्नुभयो राष्ट्रपति, बधाई छ, उहाँहरूलाई बधाई छ। तर आलोचना एकदम धेरै भयो क्या, आलोचना गर्ने रोजगारी पाउनु भएको छ मित्रहरूले, रोजगार हुन दिनुहोस् न, राम्रै कुरा हो त, लोकतन्त्रमा आलोचना भएन भने त स्वेच्छाचारी नेताहरू जो निष्ठाको राजनीति गर्छन् उनीहरू समेत आलोचनामा उत्रिएका छन् किन? अब हुन्छ, पार्टीभित्र पनि लोकतन्त्र छ, लोकतन्त्रमा राय राख्न पाइन्छ, राय बजाउन पाइन्छ, आफ्नो मत राख्न पाइन्छ, अभिमत राख्न पाइन्छ। स्वच्छ छवि भएका मानिसको खडेरी हो तपाईँको पार्टीभित्र? स्वच्छ छवि भएको मान्छे खचाखच हुनुहुन्छ, स्वच्छहरू मध्ये असल असल छानेर पार्टी जिम्मेवारी। विवादित भन्नाले को को? बालुवाटारको जग्गा आफ्नो नाममा नामसारी गर्ने व्यक्ति के उहाँ दुधले नुहाएको मान्छे हो? लोकतन्त्र मास्नको निम्ति बालुवाटारको जग्गाको हतियार बनाइएको छ। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले कसलाई सङ्केत गर्नुभएको हो? सिधा सिधा अर्थमन्त्री विष्णु पौडेल। अर्थमन्त्री विष्णु पौडेलज्यू भनेको एउटा लामो राजनीतिक पृष्ठभूमि बोकेर नेकपामा उत्तराधिकार सम्हाल्ने गरी अगाडि बढिरहेको एउटा कमरेड हुनुहुन्छ, उहाँको क्षमता माथि 51 सालमा सुकुम्बासी हुनुहुन्थ्यो, अहिले आएर काठमाडौँमा के छ उहाँको, थाहा छ तपाईँलाई? तपाईँलाई म दरबार जत्रो महल छ, होइन, एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, उहाँले के भन्नुभएको छ भने म खुल्ला किताब जस्तो हुँ, म माथि छानबिन गरे हुन्छ, मेरो विषयमा लोकतान्त्रिक ढङ्गले म अभिमत राख्न चाहन्छु कि म नेकपाको महासचिव विष्णु पौडेल, कमरेड विष्णु पौडेल, म माथि छानबिन गरे हुन्छ भनेर उहाँले स्पष्ट रूपमा श्वेत पत्र जारी गर्नुभएको छ, यसको विषयमा किन खुनखुतो? उहाँले के भन्नुभयो भने बालुवाटार जग्गा छानबिन सम्बन्धी जुन हल्ला भइसके पछाडि झुक्याइयो फसाइयो, नाथे चार आना जग्गा किन्दा त झुकिएर फस्ने मान्छे कसरी यो देशको चाहिँ त्यत्रो त्यो ढुकुटी संरक्षण गर्न सक्छ? सोझा मान्छे फसिहाल्छ नि, मलाई पनि फसाउँछ ढुकुटीको जिम्मा। अरे बाबा सोझो, वा एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालको अर्थमन्त्रीहरूमा सफल ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बनाउने थोरै मान्छे मध्ये माननीय मन्त्री विष्णु पौडेलज्यू पनि हुनुहुन्छ भन्ने कुरा मैले सुनाउन पाउँदा मलाई एउटा हिसाबले भन्नुपर्दा सही सूचना प्रभावित गरेको महसुस हुन्छ। त्यसकारण तपाईँ पनि लोकतान्त्रिक आन्दोलनमा लागेको, तपाईँलाई थाहा छ देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्तो, जस्तो कि थाहा छ मलाई तिनका माइबापहरूको न्युजिल्यान्डमा कत्रो कत्रो टापु छ, नेपाल किन्न आदि नेपाल किन्न सक्ने धन जम्मा गरेका छन्, राणाकालका लुटेरा, पञ्चायतका लुटेरा, मल्टिपार्टी डेमोक्रेटिक सिस्टमका लुटेरा, नेपाली काङ्ग्रेसका लुटेराहरू, अनि त्यसपछि स्वतन्त्र ढङ्गका कुरा गर्ने तर देशमा कुनै न कुनै रूपमा अराजकताको खेलोमेलो गर्ने युरिया हाल्ने ती तत्त्वहरूले अहिले कन्दनी कसेर नेकपा र यसको नेतृत्वलाई समाप्त पार्ने बाप बैरी जस्तो भएर फाँसीको भन्दा जस्तो भएर जाइरहेका। यो एउटा कुरा म तपाईँलाई भनिदिउँ, अनवर होक्जाको विषयमा जसरी कन्सपिरेसी थ्योरीले काम गर्यो अल्बानियामा, यो कुरा तपाईँलाई थाहा छ, अडिट फर्मुला भन्दै बिपी जस्तो सुनाम धन्ने नेता जसलाई हामी अहिले पनि मान्छौँ, प्रजातान्त्रिक आन्दोलनको उहाँ मसिया हो भनेर हामीले भनिरहेका छौँ, गणेश पाण्डेलाई आदर कदर गर्छौँ, फरक पार्टी भए पनि स्वयं बिपी बाबु समेत म फर्सी है भनेर पुष्पलालज्यूसँग भन्नुभएको छ अडिट थ्योरीको विषयमा। अब यो लम्बेतान व्याख्या नगरौँ, नेपालमा अहिले अडिट फर्मुला लागू गरेर नेकपा जसले 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गर्यो, सी जिनपिङको भिजिट गरायो, नेपाललाई समृद्धि र विकासको तर्फ अगाडि बढायो, नेपाली काङ्ग्रेससँग हातमा हात काँधमा काँध मिलाएर लोकतन्त्रको रक्षा गर्नुपर्छ भन्ने मान्यता राख्यो। तपाईँले त्यो भन्नु पर्दैन, जनताको माझमा घाम जस्तै छर्लङ्गै छ, सरकारले गरेका राम्रा काम र नराम्रा काम पनि छर्लङ्गै छ, हिजो जुन जस्तै थियो आज घाम जस्तै अवस्था छ। मात्रै विष्णु पौडेल छानबिनको दायरामा आउनुपर्ने मान्छे अख्तियारमा विचाराधीन रहेको मुद्दा नटुङ्गिँदै उहाँलाई मन्त्री बनाउने हतारो चाहिँ किन भयो, अरू कोही छैन सर? तपाईँ पनि नबकिनु, संविधानभन्दा ठुलो कुरो कोही पनि छैन, आइएम द स्टेट भन्ने लुईको पनि पतन भयो, अलेक्जेन्डर दि ग्रेट पनि रित्तो हात 35 वर्षको उमेरमा यो धरतीलाई टाटा बाई बाई गरी जानुभयो, यो धरतीमा हर कोही भिसा र पासपोर्ट लिएर आएका आवधिक समयको लागि राज गर्न आएका मान्छे होलान्, त्यस कारण कसैले पनि दम्ब पाल्नु पर्दैन, कसैले पनि आफूलाई गल्लावाल धन्दा सेठ सम्झिनु पर्दैन। जहाँसम्म कमरेड विष्णु पौडेल जो हाम्रो महासचिव हुनुहुन्छ, श्रद्धेय महासचिव हुनुहुन्छ, अहिले अर्थमन्त्री हुनुभएको छ, अब काम हेर्नुहोस्, नतिजा हेर्नुहोस्, मर्निङ सोच डे हिजो उहाँले राम्रो नतिजा दिनुभएको छ नि त अर्थमन्त्रीको।
बुवा पट्टीको न आमा पट्टीको गलतलाई गलत भनेर आमा मामा दुवै पट्टीको होइन म दर्शन दास हनुमान दास चरण दास पनि होइन मैले कुनै फाइदा लिएको पनि छैन मैले कुनै नियुक्ति होइन मैले कुनै नियुक्ति पनि लिएको छैन कुनै त्यस्तो खालको विशेष परिबन्धमा पनि छैन वहा दुधले नुहाएको भनेर मैले भनेको छैन वहाला गंगाजी नुहाएर आएको स्फटिक जस्तो हिरामा हिरा कोइनोर हिरा नै हुनुहुन्छ भनेर यसरी दाबी गरेको छैन तब पोटेन्सियल नेता तपाईलाई एउटा कुरा थाहा छ सम्माननीय प्रधानमन्त्री ज्यू जसले 14 वर्ष जेलमा परेर आफ्नो मृगौला कुएर लोकतन्त्रको निम्ति लड्नुभयो उहाँले के घात गर्नु भएको छ आफ्नो सारा सम्पत्ति राज्यको नाममा लेख्नु भएको छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड म तपाईलाई एउटा कुरा भन्न चाहन्छु सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल जस जो जाँडरक्सी चुरोटबिणी खैनी सुपारी पान गाँजा भाङ केही खानुहुन्न एकदम सदाचारको निम्ति किशुनजीले पनि प्रशंसा गरेको मान्छे त्यस्तो मान्छेलाई पनि म कसैको लाइनको होइन म नेकपा देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको लाइनको मान्छे अझ त्योभन्दा माथि म देशको लाइनको मान्छे म मानवतावादी लाइनको मान्छे हो त्यस कारणले गर्दाखेरि केही समय यता सोसियल मिडियामा तपाईँको छवि राम्रै थियो क्या जनताले वा पुण्य गौतम राम्रो गर्दैछ भन्दै समर्थन गर्थे तर आज विष्णु पौडेलको पक्ष पोषण गरे पछाडि फेरि धुमिलिनी भयो क्या ए बाबा पुण्य गौतम अलोकप्रिय सत्यको प्रवक्ता हो लोकप्रिय झुटको पछाडि हात जाप गरेर अगाडि बढ्दैन मैले कसैको ठेक्का लिएको छैन कोही गल्ती गर्छ भने रूपचन्द विष्टको एउटा भनाइ म तपाईँलाई सम्झना गराउन चाहन्छु ए भाते हो मलाई लेनी नबनाओ है भनेर प्रशंसा गरेको झाँको झार्नु भएको थियो के भनेर थाहा छ आधुनिक युगको समयले चिन्न नसकेको लेनिन भनेर एक थरीले फुर्काए उहाँले भन्नुभएको थियो भाते हो मानिस भनेको इतिहासको इजलासमा उभिएको त्यो जीवित अभियुक्त हो जसको फैसला चियानमा हुन्छ लेनिन पनि एक घन्टा अगाडि बिग्रिन सक्छ भनेर उहाँले भन्नुभएको थियो अकेलोले सूर्यलाई छेक्न खोजे जस्तो गरेर नेपाली जनता भ्रममा पर्ने छैनन् त मैले छेकेर हुन्छ म त छेक्दै छेक्दिन नि किनकि ओम्नी काण्ड है विष्णु पौडेलको छोरा संलग्न रहेको कम्पनीले मचाएको घोटाला 2 रुपियाँको मार्क्सलाई 51 रुपियाँमा बेच्यो म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु ओम्नी कम्पनीको मालिक को छ तपाईँलाई थाहा छ म कसैको विषयमा पनि डिफेन्स गर्दिनँ त्यसको विषयमा यदि तथ्य र प्रमाणसहित आउँछ भने त्यो देवादिदेव महादेव हुन्छ अथवा त्योभन्दा ठुलो हुन्छ भने पनि घातक मान्छे छ भने पनि अथवा के हो त्यसको विषयमा स्पष्ट छानबिन होस् हर कसैलाई छानबिनको दायरामा हिँड्नुपर्छ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजंश जस्तो एउटा निष्पक्ष आयोग बनाइयोस् अख्तियारले छानबिन गरोस् हामी कसैलाई पनि पञ्चखत माफ दिने पक्षमा छैनौँ यति कुरा चाहिँ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि अहिले जस्तो अब भनौँ न अर्थ अब रक्षा मन्त्री ईश्वर पोखरेलज्यू अहिले बिना विभागीय अथवा एक हिसाबले प्रधानमन्त्री कार्य हेर्ने गरी उहाँको म त भन्छु उहाँलाई अपमान गरिएको छैन उहाँको जिम्मेवारी परिवर्तन गरिएको संचार मन्त्रीमा नयाँ चेहरा आउनुभएको छ मन्त्रीमण्डलको नयाँ चेहरा त होइन तर संचार मन्त्रालयको लागि नयाँ चेहरा हो त्यस कारणले गर्दाखेरि रिजल्ट नआउँदै हनिमुन पिरियड नसिद्धिँदै मान्छेको नतिजा नदेखिँदै अनेक खालको कल्पना गर्ने तपाईँलाई थाहा छ तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु रामेश्वर खनाल भनेको नेकपाको विरोधी मान्छे उहाँले स्पष्ट रूपमा मूल्याङ्कन गरेर नागरिकमा दिएको अन्तर्वार्ताको कटिङ भोलि आउनुहोस् म तपाईँलाई देखाइदिन्छु उहाँले के भन्नुभएको छ भने अब इकोनोमिक्सको ज्ञान कति हुनुपर्छ कति पढ्नुपर्छ त्यो बेग्लै कुरा हो तर अर्थमन्त्री हुँदा विष्णु पौडेलजीले जुन ढङ्गको एउटा राम्रो कार्यकाल व्यतीत गर्नु हो त्यसबाट सिक्नुपर्छ भनेर उहाँले नागरिकमा इन्टरभ्यू दिनुभएको छ त्यति बेलाको कुरो अहिले अहिले पनि त उहाँले गर्न सक्नुहुन्छ ग्राउन्ड जिरोमा झरेको अर्थतन्त्रलाई उकास्न जुन सुकै माइकेलाल गए पनि सक्नेवाला छैनन् सबै अर्थमन्त्री फेल हुनेवाला छन् होइन तपाईँले प्रशंसा गर्न जरुरी छैन यु ह्याभ टु बी भेरी रियलिस्टिक अब तपाईँ लाइनमा आउनुभयो जस्तो अस्ति अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले डोनाल्ड ट्रम्पलाई ब्रिफिङ गर्दा के भन्यो भने चाहे जोसेफ स्टिग्लिजको प्रतिवेदनलाई तपाईँ इन्कार गर्नुहोस् चाहे जे गर्नुहोस् अमेरिकाको इकोनोमी ट्र्याकमा आउन लिकमा आउन अब 3 वर्ष लाग्छ भनेर उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको थियो आज ग्लोबल इकोनोमिक क्राइसिसको स्थिति छ चिन बाहेक अरू देशको हालत पतला छ कोरियाले म्यानेज गरेको होला तर यस्तो बेलामा नेपाल पनि अछुतो छैन किनभने हामी डब्ल्युटिओको सदस्य छौँ संयुक्त राष्ट्रसँगमा जोडिएका छौँ ग्लोबल भिलेजभित्र हामी अट्याचमेन्ट छौँ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध विकृति विरुद्ध सुदर्शन चक्र लिएर जाइ लाग्ने हामी हर कसैको अहिले नौनारी फत्रकै गवायो ओर्तालु खङ्गै खङ्गै सुगा केले केले भने यही कोरोनाको महामारी कहरले लकडाउनले गर्दा अर्थतन्त्रको ढाड भाँचियो ढन्डासो भाँचियो सातपत्रे महल निस्क्यो त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु मलाई कसैको चाकडी गर्नु छैन जम्ला जोड्नु छैन कुनै ठेकी कसैले टक्राउनु छैन कसैले केही दिएला भनेर जय सम्भो भन्दै बिहान बिहान कसैको घरमा मर्निङ वाक लगाउनु छैन माधव नेपाल कहाँ गइराख्नु भएको छ सधैँ अरे बाबा नेताको
इतिहासमा योगदान गरेका नेतामा मै माग्ने ढुङ्ग्रो लुकाउने काम गर्दिन म मै माग्ने पनि गएको छैन ढुङ्ग्रो पनि लिएर गएको छैन त्यसकारण म नेताहरुलाई आदर गर्छु उहाँहरुको योगदानको आधारमा म सम्माननीय प्रधानमन्त्री म सम्माननीय प्रधानमन्त्री ज्यू सम्माननीय पूर्व प्रधानमन्त्री ज्यूहरुको आदर कदर गर्छु सदस्य अध्यक्षहरुको गर्छु सत्यको पक्षमा बोल्नु एकदम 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 हो हो ठीक भन्नु 51 सालको सुकुम्बासी कसरी अहिले हुकुम्बासी भयो ल भन्नुस् तपाईलाई म एउटा कुरा भन्देउ कुनै समय मानिसहरु गरिब थिए होला ती सधैं गरिब रहन्छन् भन्ने जरुरी छैन उनीहरुका पिता पुर्खा हुन्छन् उनीहरुको पुर्खेली धन हुन्छ आफन्त हुन्छन् छोरा भाइहरु हुन्छन् व्यवसाय पेशा के हो आम्दानी गर्ने स्रोत के हो भन्नुस् त तपाई एउटा व्यक्तिमा केन्द्रित भएर अर्थमन्त्री भाछन् उनी तपाईलाई थाहा छ हैन खुम्बहादुर खड्काको आर्थिक अवस्था के थियो चिरञ्जीवी वागले खोर्सानी माइलो भनेर कसरी अपमान गर्थ्यो होला उनी प्रजातन्त्रको पक्षमा अडान लिदाखेरि उनको हैन सुन्नु न म तपाईलाई कतिबेर कुरा भन्न चाहन्छु हैन म त्यो लाइनमा भनेर भनिरहेको छैन जसले लोकतान्त्रिक गणतन्त्र अथवा समाजवाद विरुद्ध प्रति अडान राख्यो त्यसको राजनीति करियर समाप्त गर्ने गरी खेलमेलो भएको पनि मलाई थाहा छ त्यसकारणले गर्दाखेरि मैले तपाईलाई भनिरहेको छु एउटा मानिस सधैंभरि गरिब भएर भिखमङ्गा भएर रहनु पर्छ यो जरुरी छैन हाम्रो मिशन भनेको त सबैलाई धनी बनाउने सबैलाई समाजवादको प्रतिफल बाँड्ने व्यवसाय गर्नुपर्छ धनी हुनुपर्छ समृद्ध हुनुपर्छ त्यो हो के विष्णु पौडेलले न त काम गरे न त व्यापार व्यवसाय गरे कहाँबाट आयो त्यो ए सर म सबै समस्याको समाधान गर्ने पीसी सरकारको जादुको छडी बस छैन हो यो ल ठीक छ यसको जिम्मेवारी त तालुकदार निकाय सम्बन्धित सरकारवाला निकाय होलान् त्यसले छानबिन गर्ला त्यसले प्रतिवेदन देला तपाईलाई मेलीमा राख्थ्यो फाइल यस्तो लाग्छ कि तपाई नेकपाको बेर्नु निकाल्नको निम्ति बाप बहिरी जस्तो भएर खण्डिरहनु भएको छ दुर्वासा बन्नु भएको छ तपाईको केसबाट पछारेको त्यो केसले वीरभद्र र महाकाली निस्केर एकै रातमा सखाप गर्दैन के श्री स्वस्थानी प्रत कथामा जस्तो त्यसकारण होला पुण्य गौतमलाई कति आलोचना आउँछ कति खण्डन हुन्छ कति बन्धन हुन्छ आलोचनालाई आलोचना सर खपा खप खाने कपाको पचाइदिने मेरो क्षमता होला तर एउटा कुरा मैले तपाईलाई भन्नै पर्छ होलि 10 20 वर्षपछि अझ 5 वर्षपछि 2 वर्षपछि नि हामी रिपोर्ट कार्ड हेर मूल्यांकन गरौ कसको योगदान कति कोही बिग्रे भने म ठेका लिन्न कसैले घुस खायो भने वाह क्या बात यो बडाले जे गरौ हुन्छ त्यो सर्वसम्मत भनेर छमछमी मारु नि म नाच नाच्दिन तर एउटा कुरा चाहिँ म स्पष्ट रूपमा तपाईलाई भन्न चाहन्छु कि अहिले जसरी अरुतिर अन्त चैतमा जन्त भने जस्तो कोइला के धन्दा कोइला के धन्दा घर जोइला खानाकै धन्दा भने जस्तो मन्त्रीमण्डल गठन भयो भन्ने बित्तिकै आकाशै खस्यो धरती नै फाट्यो 10 रेक्टर स्केलको भूकम्प आयो सुनामी आयो 72 को भूकम्पले धर्रा ढाले जस्तै यहाँ हाम्रो सभ्यताको धरोहर नै ढाले जस्तो हल्ला गरिरहेका छन् जनताले त्यतिकै हल्ला गरेका छैनन् गोकुल बास्कोटा फेरि पनि मन्त्री हुने हो कि भन्ने त्यो शंका पनि छ भनेपछि विवादित पात्र नै किन चाहियो प्रधानमन्त्रीलाई किन त्यति धेरै प्यार भन्ने मात्र प्रश्न हो आम हो यो कुरा वास्तवमा भन्नियो भने सम्माननीय प्रधानमन्त्री ज्यूको कानमा परे राम्रै हुन्छ म यो कुरा भन्न चाहन्छु कि कतिपय कुरामा जस्तो गोकुल बास्कोटा ज्यूको हकमा पनि उहाँले भन्नुभएको छ ममाथि अख्तियारले छानबिन गरोस् सम्पत्ति शुद्धिकरणले छानबिन गरोस् म निर्दोष छु मलाई थाहा छ यदि दोषी ठहरी भने ममाथि कारवाही होस् भनेर उहाँले महासचिव कुमार डुई पनि भन्नुभएको छ जहाँसम्म ईश्वर पोखरेल ज्यूको भावना भड्काउने कुरा गरिएको छ म तपाईँलाई भन्न चाहन्छु प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहेका हाम्रा सम्मानित नेता विरुद्ध खेलोमेलो गर्ने कोसिस नगरियोस् भावी अध्यक्ष भावी प्रधानमन्त्री भावी राष्ट्रपतिको भावना भड्काउने एकअर्कामा जुदाउने बजाउने गाड कोराकर घुडी फराफर गराउने अनि काले काले मिलेर उतातिर भाले खाने यो खालको देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू अरिङ्गालहरूले जुन ढङ्गको खेलोमेलो गरेका छन् मण्डलेहरू लोकतन्त्र विरुद्ध बाप बहिरी भएका यस्ता फाँसीको फन्दा भएर जाई लाग्ने तर वडा सदस्य जित्न नसक्ने म त भन्छु कहिले सासूको पालो कहिले बुहारीको पालो लोकतन्त्रमा के विकल्प छ नेकपा तपाईँलाई मन पर्दैन नेपाली काङ्ग्रेसमा भोलि भोट हाल्दा ब्यालेट बक्सबाट जिताउन सक्नुहुन्छ कमसेकम मेरो दृष्टि क्षितिजमा 10 वर्षको लागि प्रतिपक्ष हुने अनुभव प्राप्त गर्ने सौभाग्य नेपाली काङ्ग्रेसले अब बटुल्दैछ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि यही मौका हो भाइ जसले नेपाललाई बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सेदारीमा जोडेको छ नेपालको समृद्धि र विकासको लाइफलाइन खुल्ला गरेको छ तेल र रेलको सपना साकार गर्दैछ यही देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी र यसले आफ्नो प्रतिपक्ष नेपाली काङ्ग्रेससँग पनि मोर्चाबन्दी गरिरहेको छ यसलाई कमजोर बनाउनको निम्ति यसलाई पेलपाल झेलझाल ठेलठेल गर्नुपर्छ समदाम दण्डभेद नीतिको आधारमा यसलाई समाप्त पार्नुपर्छ भनेर क्रिया कसम खाएका भीष्म प्रतिज्ञा गरेकाहरू ठहरै जानेछ एमसिसी पास गर्नका लागि अमेरिकी विश्वास पात्रको रूपमा चिनिएका विष्णु पौडेललाई अर्थमन्त्री बनाइयो उनकै प्रस्तावमा एमसिसी पास हुँदैछ तपाईँ एमसिसीको कट्टर विरोधी के गर्नुहुन्छ अब तित्राको मुखै बहिरी भनेर भने पनि भन्नुहोस् म एउटा कुरा भन्न चाहन्छु मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको मुन्द्रेको कमेडी क्लब होइन ख्याल राखियोस् मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुधाहरूलाई
हामीले नहटाइकन त्यसलाई टेबल गर्नु हुँदैन भन्ने हाम्रो भविष्यवाणी एक हिसाबले साकार भएको छ। सर्कसको बाघ जस्तो दारा नङ्ग्रा फाङलाङ फुङ्गो बनाउनु पर्छ हो नेपाली कांग्रेस यो एमसीसी जतिखेर पनि पास हुनै पर्छ। नाइ मलाई त्यही केटी चाहिन्छ सहीमा उपितापी गर्दै भयो एमसीसी जस्ताको तस्तै पास हुँदैन। जहाँसम्म युवराज खतिवडाजीको कुरा छ उहाँले अन्तर्राष्ट्रिय मुद्रा कोष र डब्लुटिओ वर्ल्ड ब्याङ्क युनाइटेड नेसनलाई राम्रोसँग बुझ्नु भएको होला। यहाँ त कस्तो भने अब नपढेको मान्छे अलिकति कम कूटनीतिक अनुभव भएको राजनीतिक लाइनबाट आएको मान्छेलाई नियुक्त गर्यो भने ल हेर हल्ली गोठाला हिजो उहाँ बाँदर गर्ने भिडमा नाक ठोक्किने भिडमा फ्याङ्लो झोला बोकेर हिँडेको यो पाखे अहिले राजदूत भयो भन्छन् अनि त्यसपछि योग्यता क्षमता भएको डक्टरेट गरेका मान्छेहरू गयो भने चाहिँ अनि आपत्ति गर्छन् चिटचिट पसिना राइट मेन इन राइट प्लेस ठिक छ। उहाँले एमसिसीको बारेमा लभिङ गर्नुभयो भने त्यतिखेर भनौँला सुन्नुहोस् है डक्टर युवराज कतिवटा माइक्रो इकोनोमीमा पिएचडी गर्ने नेपालको पहिलो मान्छे हो। उहाँले जति नेपालको अर्थतन्त्रलाई सूक्ष्म रूपमा अरूले अध्ययन गर्न सक्दैन भनेर भन्छन् तर उहाँ अर्थतन्त्रसँग जोडिएका ठुल्ठुला ठाउँमा प्रमुख ठाउँमा पटक पटक बस्नुभयो तर उहाँको कार्यकालमा अर्थतन्त्रले उकालो लाग्न सकेन स्थिर भएर बस्यो। जहाँको तैँ पढेका मान्छे अर्थमन्त्री हुन् अथवा माइक्रो इकोनोमीमा पिएचडी गरेका मान्छे अर्थमन्त्री हुन् खासै फरक परेन। अन्तमा बताउनुहोस् अब यही अवस्थामा रहिरहँदा जनताप्रति बढेको जुन वितृष्णा छ जुन आक्रोश छ यसलाई राज्यले कसरी सम्बोधन गर्नुपर्ला र हो अब बहुत सही लाइन तपाईँले सम्झाउनुभयो प्रश्नप्रति घनगोपीमती किनभने तपाईँलाई यो कुरा पनि थाहा छ माइक्रो इकोनोमिक्समा पिएचडी गरेका युवराज खतिवडाज्यूको कार्यकालमा कुनै पनि भ्याट छल्ने कर छली गर्ने धन्दा सेठ गल्ला उहाँले ठिम्किन पानी पाएन उहाँले सम्पत्ति जोड्नु भएन आफ्नो एउटा क्लिन इमेज बचाएर राख्नुभयो भन्ने कुरा पनि तपाईँलाई थाहा छ हो। म यो कुरा मान्छु कि राजनीतिक कर्मीले नै अर्थ मन्त्रालय ह्यान्डल गर्ने उहाँलाई त्यो राइट मेन इन राइट प्लेस अन्तर्गत पहिल्यै राजदूत नियुक्त गर्नु पर्थ्यो भन्ने मेरो मान्यता अहिले त त्यो भएन नि त विष्णु पौडेल राइट मेन होइन भन्ने आलोचना भइरहेछ तपाईँ ढाकछोप गरिराख्नु भएको छ। ए बाबा राजनीति गर्ने मान्छेले मन्त्रालय चलाउँछ भन्ने कुरोमा डिबेट छैन डाउट छैन। मधुर भण्डारकर छ क्लास फेल तर बलिउडको सबैभन्दा राम्रो फिल्म दिने मान्छे उनी थिए नि त पहिला त उनको आलोचना गरे पढाइले मात्रै हुँदैन म तपाईँलाई भनिरहेको छु मास्टर इन नन ज्याक अफ अल टाइपको यो कच्चा ज्ञानको पण्डित हुनु पनि मलाई छैन। कुरा के हो भने अर्थमन्त्रीको रूपमा अब हाम्रो युवराज खतिवडाज्यूको कार्यकाललाई म वास्तवमै भन्ने हो भने उहाँले आफ्नो क्लिन इमेज बनाउनु भयो छवि जोगाउनु भयो भनेर भन्छु र अमेरिकाको लागि राजदूत नियुक्त गर्दा यो कुनै प्रधानमन्त्रीको कार्यकारी पद पनि होइन त्यसको लागि उहाँले डिजर्भ गर्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा उहाँले पार्टीको लाइनभन्दा दायाँ बायाँ जानुहुने छैन। अन्तर्राष्ट्रिय डिप्लोमेसी उहाँले फरेन पोलिसी इन्टरनेसनल रिलेसन बुझ्नुभएको छ। एमसिसी त म तपाईँलाई भन्छु घातक रूपमा आएको एमसिसी यदि त्यसका घातक धाराहरू एमेन्डमेन्ट नगरे त्यसका दारा नङ्ग्रा फङ्ग्याङ फुङ्गो नपारेसम्म सर्कसको बाघ नबनाएसम्म त्यसलाई पास गर्नु हुँदैन भन्ने पक्षमा नेपाल कम्युनिस्ट पार्टी छ त्यसमा अडान राख्छ र त्यस त्यो बटम लाइनमा उहाँ पनि आउनुपर्छ। बालुवाटार जग्गा काण्ड र ओम्नी जुन यो कोरोनाको महामारीमा स्वास्थ्य उपकरण खरिद प्रकरणमा जोडिएका व्यक्तिलाई अर्थमन्त्री बनाइयो र निष्ठाको राजनीति गर्नेहरूलाई उपेक्षा गरियो भन्ने सन्दर्भमा हामीले तपाईँसँग तातो बहस गऱ्यौँ। तपाईँले जसरी विष्णु पौडेलको पक्षमा उहाँको समर्थनमा बहस गर्नुभयो यसको लागि धन्यवाद छ तर जनताले दिने प्रतिक्रिया तपाईँलाई निकै महँगो पर्नेवाला छ धेरै धेरै धन्यवाद। तपाईँले मलाई कोच्याउनु भएको खाए खा नखाए घिस शैलीमा कोच्याउनु भएको यो अन्तिम झटारोलाई यो विश्वडुला म स्वीकार गर्दिनँ। म स्पष्ट रूपमा भन्न चाहन्छु कि म कुनै पनि व्यक्तिको गल्ती कामको यो फड्के किनाराको साक्षी बस्दिनँ। यदि कोही दोषी ठहर्छ अख्तियारले त्यसलाई प्रमाणित गर्छ भने पुण्य गौतम कसैलाई पनि म काँध थाप्ने पक्षमा जाँदैन। भत्केसो लाग्यो जहाँ भत्केसो हुन्छ त्यहाँ कृष्णवीर भन्दै हृदय कराउँदै पनि हिँड्दैन। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु एउटा राजनीतिक कर्मी जसले जान अन्जानमा कुनै कमजोरी गरेको हुनसक्छ त्यसलाई गोवर्धन पहाड उठाउने श्रीकृष्णजीले गोवर्धन पहाड फ्यात्त फ्याँकिदिए जस्तो गैर जिम्मेवार ढङ्गले स्टेप गर्दैन। र म यति कुरा भन्न चाहन्छु कि कुनै पनि व्यक्तिको अग्नि परीक्षा तब सुरु हुन्छ जब उसले मन्त्रालय सम्हाल्छ राजनीतिक कर्मीले। यो कुरा पक्कै हो उहाँको हातमा एउटा ठुलो जिम्मेवारी आएको छ। म सम्माननीय हाम्रा प्रधानमन्त्रीज्यू मन्त्रीज्यू ईश्वर पोखरेलज्यू विष्णु पौडेलज्यू सबैलाई शुभकामना दिन चाहन्छु नवनियुक्त मन्त्रीलाई पनि बधाई दिन चाहन्छु। तर यहाँहरूले जनताको आशा भरोसा विश्वास बमोजिम
अगाडि बढ्नु पर्छ अगाडि बढिरहनु हुनेछ म यो आशा गरेको छु तब कमी कमजोरी भयो भने नि पुण्डे गौतमले यो भन्दा चर्को आवाज बुलन्द गर्छ यसले छोड्दैन किनभने यसका कुनै लोभ लालच छैन उर्जोकी फड्का छाला जता जाला उतै खाला भोक्न बकाबी पिर्न सुरता टाइपको मान्छे हो पुण्डे गौतम यसले सत्यको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा हर हमेशा आवाज बुलन्द यस पानेमा गर्छ कि यसको टपरीमा कसैले सिधा हालेको छैन धन्यवाद हस् थ्यांक यू